अब हामी आज यो तुदादि प्रकरण पढ्दैछौँ। तुदादि प्रकरणमा चाहिँ तुदादिव्य स प्रत्यय हुन्छ, जहाँ चाहिँ हामीले स प्रत्यय गर्थ्यौँ। स प्रत्यय गर्ने ठाउँमा चाहिँ यहाँ स प्रत्यय हुन्छ। स प्रत्ययको आधारमा अब यो हेर्ने तुदादि प्रकरण सबैले पल्टाउ। त्यहाँ किताब चाहिँ म यहाँ स्क्रिन सेयर पनि गर्नेछु। स्क्रिन सेयरबाट पनि देखिन्छ। तुदादि प्रकरण चाहिँ मा तुदादिव्य स भन्ने सूत्रले स प्रत्यय गर्छ र स प्रत्ययको पनि रहने चाहिँ अ नै हो। र अब अ चाहिँ रहन्छ, तर अ रहे पनि स प्रत्यय हुँदा रहने अ र यो अ रहँदामा भिन्नता छन्। किनकि त्यहाँनिर स प्रत्यय हुँदा चाहिँ सको सबको चाहिँ अ नै रहन्छ। तुदादिव्यमा पनि सको चाहिँ अ नै रहन्छ। रहे तापनि के हुन्छ भने टिप सेप मेपमा चाहिँ के हुन्छ, गुण हुन्छ। तर अरू प्रत्ययहरूमा चाहिँ टिप दसी सेप तस्त मेप बसमासी 9वटा प्रत्ययहरू मध्ये टिप सेप मेप जहाँ चाहिँ पकारको संज्ञा भएको छ त्यहाँनिर मात्रै के हुन्छ, यो चाहिँ गुण हुन्छ। अन्यत्र चाहिँ पितभिन्न सार्वधातुक भएको कारणले गर्दा यो चाहिँ के हुँदैन, यहाँ गुण हुँदैन। यो तुदादिको प्रकरणको भुवादि र तुदादिकोमा भिन्नता त्यति नै हो। यहाँ रहने चाहिँ स नै छ। स प्रत्ययमा चाहिँ प हुन्थ्यो, प हुँदा पित स्वरित हुन्थ्यो। वेदमा पनि त्यसको चाहिँ पित स्वरितको चाहिँ भिन्न चाहिँ स्वरको चाहिँ निर्धारण गर्थ्यो। र यसले चाहिँ तुदा व्यथने तुद धातु चाहिँ व्यथने भनेको दुःख प्राप्त गर्नु, दुःख दिनु, पीडा प्राप्त हुनु, व्यथित हुनु भन्ने अर्थमा छ। सट भनेको चाहिँ 6वटा, स्वरित भनेको यस पछाडि हामी जुन 6वटा धातु पढ्छौँ यी धातु चाहिँ स्वरित भनेको चाहिँ आत्मनिपद र परस्मपद दुवैमा चल्ने चाहिँ धातुहरू पढिन्छ। अब तुददेखि लिएर 6वटा धातुहरू तुदती रूप बन्छ। तुदतीमा चाहिँ तुद व्यथनार्थका तुद धातु लट्लकारी तिप्रति सर्वसंज्ञायाम सप्रति प्राप्ति तम प्रवाद्य तुदादिव्य स इति सूत्रेण स प्रत्यय अनुबन्धलोपे तुदति इति रूपं सिद्धम्। अत्र गुण पुगन्तलोपस्य इति गुणो न गुणः कथं न इति आशंकायां सार्वधातुकम् अपेत् इति पितभिन्न सार्वधातुकत्वात् गुण निषेधेन अत्र तुदति इति न भवति, तुदति इत्येव भवति भनेर यसलाई चाहिँ यसरी बुझ्ने। तुदते यसरी हुन्छ। तुदतेमा चाहिँ यो चाहिँ आत्मनिपदको है, यहाँ स्वरित भएको हुनाले आत्मनिपद यो परस्मपदको भयो, यो आत्मनिपदको रूपहरू भयो। अब गाह्रो केही छैन, तिमीहरूलाई यो सुरुको चाहिँ तुदती आयो भने यति एउटा सूत्र लगाइदिने हो, अरू केही नयाँ हेर्नु यसमा पर्दैन। अब भवती बनाउन सक्नेले अब तुदती बनाउन गाह्रो हुँदैन। तुदतीमा सूत्र मात्रै भिन्न हो, र यहाँ स गरेको छ, सप हुन्थ्यो त्यहाँ, यहाँ सपलाई बाँधेर स हुने हो। स हुँदा चाहिँ के भइदिएन, यदि चाहिँ सप भएको भए तुद मानौ तुद धातुमै सप भएको भए के हुन्थ्यो, तुदती रूप बन्थ्यो। किनकि यहाँ चाहिँ सपमा पित हुन्थ्यो, पित भिन्न पित चाहिँ सहितको सार्वधातुक पर भएको हुनाले अनि यहाँ चाहिँ के हुन्थ्यो, पुगन्तको चाहिँ उपदाको चाहिँ गुण भएर तुदती यस्तो रूप हुन्थ्यो। यदि भुवादिको भएको भए अब तुदादिमा चाहिँ के भइदिने, गुण भएन, किनकि समा चाहिँ पित भिन्न चाहिँ भएको कारणले गर्दा यो चाहिँ निधवत भाव भएर यहाँ चाहिँ गुण भएन। तुतोदा चाहिँ यो चाहिँ लेट लकारको, यो चाहिँ तुतोदे छ, यो चाहिँ लेट लकारको चाहिँ थलको हो। तुतोदे चाहिँ यो लेट लकारको, यो चाहिँ आफ्नै यो पर्सेन्ट पदको, यो आफ्नै पदको रूप हो यदांशक्रिय जस्तो तरिकाले। तोत्ता चाहिँ यो लुट लकारको भयो। अतोत्सेप अतोत्ता णुद प्रेरणादि भनेको चाहिँ नुद धातु चाहिँ प्रेरणा भनेको प्रेरणा दिनु भन्ने अर्थमा छ। नुदती भनेको चाहिँ प्रेरणा दिन्छ भन्ने अर्थ, यसको अर्थ चाहिँ प्रेरणा दिनु भन्ने अर्थमा रहेको छ नुदती भन्ने अर्थमा चाहिँ। अरू यहाँ नयाँ विशेष खासै चाहिँ छैन, नयाँ तिमीहरूलाई परिवर्तन भएका अप्ठ्यारो खालको केवल यो तुदादि भित्रको चाहिँ जुन स प्रत्यय हुँदा कहाँ गुण भएन भन्ने यो चाहिँ मात्रै मूल ध्यान दिने। नुनुदा नुनुदे नोत्ता दिशा अतिसर्जने, अतिसर्जनम भनेको अर्थ चाहिँ के छ, दान। अति भनेको धेरै, सिरिज विसर्गे भनेको चाहिँ धातुबाट सर्जन भन्छ। अतिसर्जनको अर्थ हो दान दिनु भन्ने अर्थ। दान दिनुमा चाहिँ देष्टा भनेको चाहिँ देष्टा यो रूप भन्छ।
यो देष्टा चाहिँ दिस धातु यो दिस धातुबाट यो चाहिँ लुट लकारमा देष्टा बन्ने हो। यो चाहिँ दिक्षिष्ट अधिक्षता यो चाहिँ आत्मनेपद र परस्पद रूपमा हुन्। अब मूल धातु चाहिँ यहाँ भ्रस पाकै छ। अब भर्जन गर्नु भुट्नु भन्ने जुन आउँछ नेपालीमा चलेको छ, भुट्नु भन्ने चाहिँ यो भ्रस धातुबाट हामीले चाहिँ भुट्नु भनेर चाहिँ हामीले चाहिँ यो भ ध्वनि चाहिँ नेपालीमा पनि आएको छ। ग्रैज्या वैवेदी भन्ने सूत्रले चाहिँ सम्प्रसारण गर्छ। अनि सस्य सकारका स्थानमा सुत्तो भएर स हुन्छ, जुन यहाँ चाहिँ स छ, सका ठाउँमा चाहिँ सुत्तो भएर स हुन्छ। अनि ग्रैज्या सम्प्रसारण भएर र ठाउँमा सम्प्रसारण भएर रि चाहिँ हुन्छ। सस्य भनेको त्यो सकारको जस्तै न जस्तो भएर ज हुन्छ र वृज्यति यो बन्छ रूप है। वृज्यति भनेको अर्थ के रहेछ? वृज्यति भन्नाले चाहिँ के अर्थ बुझिँदो रहेछ जनार्दन? वृज्यति भन्नाले के बुझिन्छ होला? कमल? ल, वृज्यति भनेको चाहिँ भुट्छ भन्ने यसको आशय हो है। भुट्छ भन्ने यसमा रहेको छ वृज्यतिको चाहिँ। वृज्यतिको चाहिँ अर्थ चाहिँ भुट्नु भन्ने हो। वृज्यति यो लट्लकारको रूप हो। यो चाहिँ परस्मैपद, यो आत्मनेपदमा यो बन्छ। र अब के गरिदिने, कसरी रूप बनाउने त? भ्रसबाट वृज्यति बनाउनु छ। मेरो आवाज आएन गुरु? यो वृज्यति वृज्यति मेरो आवाज आएन? लटले लट भयो। आछ आवाज आछ। सारा धातुको संज्ञा आयम त्यसमा। अनि सबै प्राप्ति कर्तरी सबले सबै प्राप्ति केमा? तुदादिप्य वृज्यतिमा। वृज्यतिमा लट्लकारको हो यो चाहिँ। तुदादिप्य स गर्दिने। अनि ग्रैज्या वही भन्ने नि सबको ठाउँमा स हुन्छ नि गुरु है। पहिला ग्रैज्या वहीले के गर्ने यसमा? सम्प्रसारणम भनेको छ। सम्प्रसारण भनेको थाहा छ? इका ठाउँमा चाहिँ यणका ठाउँमा चाहिँ यणका ठाउँमा इ कुनो ठिक विपरीत। य व र ल का ठाउँमा क्रमशः इ ओ रि रि गर्नु। यहाँ के छ? र छ। भ्रसमा र छ। यो र का ठाउँमा के गर्दिने? सम्प्रसारण चाहिँ रि गर्दिने। भ्रस धातु छ। भ्रस धातु के लट लकार तित प्रत्यय सार्वसंज्ञा सबलाई बाँधेर तुदादिप्य सले स भयो। भ्रस इ भयो। भ्रस ति भइसकेपछि अब के हुन्छ यहाँनिर चाहिँ यो सलाई चाहिँ विभिन्न सार्वधातुक निधबद्ध भाव भएको छ। अनि निधबद्ध भाव भएका कारणले गर्दा ग्रैज्या वैवेदी भन्ने सूत्रले अब के हुन्छ यहाँनिर यो चाहिँ सम्प्रसारण भ्रसको जुन चाहिँ र छ, र का ठाउँमा चाहिँ रि गरिदिने। अनि भ रि अ स ज हुन्छ। अनि सम्प्रसारणाचार्य पुरोरूप गरिदिने। पुरोरूप गरेपछि के भयो? वृष ज भयो। वृष ज भयो। अनि वृष ज भइसकेपछि स का ठाउँमा के गरिदिने? स्तोस्तो नास्तोले स्तुत्व गरेर चाहिँ स गराइदिने। वृष यहाँ चाहिँ तालबे सकार भयो। वृष ज भयो। अनि सस्य जस्दैन। अनि सकारका ठाउँमा गरेर के गरिदिने? ज गरिदिने। चुत्तोइन स भने हैन गुरु? त्यता स का ठाउँमा यो बिचमा रहेको स का ठाउँमा पहिला चाहिँ के गरिदिने? चुत्तो गरेर स गरिदिने। अनि फेरि चाहिँ यो ज छ नि, यो स गरेपछि फेरि यही स का ठाउँमा फेरि जस्तो गरेर ज गराइदिने। क्रमशः गरेपछि कस्तो रूप भयो त नि यहाँनिर? कस्तो सम्प्रसारण भएपछि के? सम्प्रसारण भएपछि कस्तो भयो भने अब यो रि का ठाउँमा चाहिँ सम्प्रसारण हो। अब भ भयो।
अनि यहाँ चाहिँ के छ रि छ, यहाँ चाहिँ रि छ, अनि यहाँ चाहिँ अ छँदैछ है। अर्थात् के भयो भने अनि रि र अको ठाउँ सम्प्रसारण भयो, के अरे पूर्वरूप सम्प्रसारण पूर्वरूप भयो, अ गरे यसमा मिल्यो, गरे यसैमा मिल्यो, यसैमा मिलेपछि के भयो यस्तो भयो वृक्ष ज भयो, ब्रस थियो वृक्ष ज भयो के। हो अब यो स का ठाउँमा के गरिदिने यस्तो चुनासरी सुत्त गरिदिने, सुत्त गरेर के भयो स भयो, यसमा तालबे सकार आयो, अनि यो तालबे सकारको फेरि जस्तो गरेर के गरिदिने ज गरेपछि वृक्ष जाति भयो। सकिन्छ नि बनाउन? हजुर। ल ल जनार्दन भन त यो वृक्ष जाति बनाऊ त। सकिन्छ कि सकिँदैन होला? ल गणेशले भन त। गणेशले जनार्दनको माइक अफ छ। ए वर्तमानी लटले लट भयो, अनि सार्वधातुको संज्ञायाम लट भयो, लट पछि टिप ल्याउनु पर्यो नि। लट टिप सब भयो, सबका ठाउँमा भयो यो सबका ठाउँमा स भयो, अनि स भइसकेपछि यो तुदादिव्य स रे के गुरु त्यसले स भयो, त्यसले स भयो, अनि ग्रही ज्या भई भन्ने यो सम्प्रसारण गर्यो। सम्प्रसारण गर्ने पूर्वरूपी भनेर लेख, त्यहाँ पूर्वरूप पनि लेख। हजुर। सम्प्रसारण गरेपछि भयो असज भयो, अनि पूर्वरूप भएपछि वृष जाति भयो। होइन वृष जाति भएको छैन, वृष ज अति भयो, वृष ज अति भयो, अनि यो चुत्तो भयो, सका ठाउँमा चुत्तो भयो, अनि चुत्तो भइसकेपछि जस्तो भयो फेरि। अब यो लेख्न सक्छौ नि तिमीहरूले बनाएर? हजुर सकिन्छ। ल अब वृज्यति इत्यत्र ब्रस पाकार्थकात् ब्रस धातु लट्लकारे तिप्रते सार्वसंज्ञायां सप्रत्यय प्राप्ते तम प्रवाद्य तुदादिव्य स इति सूत्रेण स प्रत्यय अनुबन्धलोपे व्रेश भ्रश्च अति इत्यवस्थायां स इत्यस्य विभिन्न सार्वधातुकत्वात् ङिद्वद्भावे ग्रहीज्या वै इति सूत्रेण सम्प्रसारणे पूर्वरूपे सस्यश्चुत्वेन सकारे सस्यजस्त्वेन जगारे वृज्यति इति रूपं सिद्धम्। सस्य जस्तो वृज्यति भने नि हुन्छ नि गुरु हैन सिधै? हुन्छ। सस्यच्युत्वे जस्ते चकृते वृज्यति इति रूपं सिद्धम् भने हुन्छ। हजुर। ल अब यो चाहिँ वृज्यति एउटा रूप मुख्य। अब अर्को चाहिँ छ बवर्ज रूप छ, बवर्ज। यो चाहिँ अब यो चाहिँ लेट्लकारको रूप हो। लेट्लकारको चाहिँ प्रथम पुरुषको एकवचनमा बवर्ज रूप बन्छ। हामी त्यो बवर्ज रूप बनाउनलाई अब सूत्र हेर्दैछौँ। भ्रस्तु रूपदयो रम अन्यतरस्याम, यसले आदेश गर्छ। अरू ठाउँमा हामीले चाहिँ के गर्थ्यौँ, अहिले चाहिँ आगम गर्थ्यौँ, मितवाद अन्त्यवय भनेर आगम गर्थ्यौँ। तर यहाँ के छ भने आगमको चाहिँ आदेश जस्तो छ गुरु। यो वृज्यतिमा चाहिँ के अरे द्वित्व हुने चाहिँ केले त? के चुत्तो हुने? यो दुईटा ज रहेछ नि यहाँ। ज हेर न क्रमश, त्यहाँ हेर त। पहिला चाहिँ के छ, स छ धातुमा स छ, सको चाहिँ के भयो चुत्तो भएर स भयो, अनि त्यही सको के भयो जस्तो भएर ज भयो। हजुर। अनि पहिला एउटा ज छँदै थियो, पछि अर्को ज जोडियो, वृज्यति भएन? भयो गुरु, भयो। त्यहाँ भएको त्यो किताबको पंक्ति हेर। अनि स्क्रिन शेयर भएको छ कि छैन? मेरो त यस्तो खाले हो के पुस्तक त्यही भएर। ल ठिकै छ जस्तो भए पनि। अब भ्रष्ट रूपदयो रमन्तरस्याम अब यहाँ भ्रष्ट रूपदयो रमन्तरस्यामले के गर्छ,
भ्रस भनेको भ्रस धातुको र उपदयो भनेको यही सूत्रबाट अर्थ बुझ पहिला। भ्रस भनेको भ्रस धातुको रूपदयो भनेको रकार र उपदाका ठाउँमा रम भनेको रम चाहिँ के होस् आगम वा आदेशै भनौँ यसलाई आदेश होस् भनेर रम चाहिँ आगम हो तर यो सूत्रले के गरेको छ आदेश गरेको छ। अर्थ यहाँ के छ अब रेफ र चाहिँ र सकारका ठाउँमा के गर्छ रम आदेश गर्छ। रमको चाहिँ र रहन्छ। रम आदेश पनि विकल्पले रम आदेश हुने रहेछ नि गुरु पनि अन्यत्र श्याम भनेको विकल्पले ल भ्रस रूपदयो रम अन्यत्र श्याम। भ्रस भनेको भ्रस धातुको रूपदयो भनेको रकार र उपदामा रहेका र भनेको चाहिँ यो र भइहाल्यो उपदा भनेको सकारका ठाउँमा यो रका यो चाहिँ र सकारका दुईटाका ठाउँमा के होस् रम आदेश होस् भन्छ। रम गर्दा के भयो भर्ज ज यस्तो बन्छ। अब रम अन्यत्र विकल्पले होस्। लिटी धातु र नभ्यास लाग्छ कि अब यो के हुन्छ यसले यो सूत्रले भ्रस जो अब यो सूत्रको अर्थ हेरौँ मैले सूत्रबाटै अर्थ बनाउँथ्यो। भ्रस जो रेफस्य उपदायास स्थाने रमागम वा स्यात् रमागम विकल्पले होस्। रमागम गर्दा के भयो अब रेभ उपदा भनेको चाहिँ यो भ्रष्टको जुन र छ यो र अनि अर्को चाहिँ स हैन उपदामा के छ स छ यी दुईटै कोठामा के हुन्छ यो र आदेश गर्छ। रमको अर्थ र हो है हजुर रमको चाहिँ अनि दन्त दन्त स नै र नै हुन्छ र दन्ते स छ दन्ते स यो दुईटाका ठाउँमा र मात्रै हुन्छ आदेश। रमको अनुबन्ध लोप भएर र मात्रै रहने हो। अर्थात् धातु के थियो भ्रष्ट थियो भ्रष्टबाट अब के हुने भयो धातु चाहिँ उ थियो अब भर्ज हुने भयो यस्तो धातु हुने भयो धातु भर्ज भयो क्या अब यस्तो चाहिँ भयो भर्ज भयो भनेर यसरी यसलाई चाहिँ अब यो चाहिँ यसरी भएको रहेछ भनेर चाहिँ हेर्ने यसलाई सक्छौ नि यसलाई चाहिँ यो भर्ज चाहिँ यसरी भएको छ भनेर चाहिँ अर्थात् चाहिँ के छ र यो भ्रष्टको चाहिँ भ्रको र सका दुईटा खण्डमा र आदेश भएपछि के भयो आएर चाहिँ भ छँदैछ अगाडिको र यहाँ रहेको सकार ठाउँमा चाहिँ के भयो र भयो र भएपछि रेफस चाहिँ माथि गयो भर्ज धातु भयो। मित्वात अन्त्याद अछ पर मित्वात भनेको मको संज्ञा भएको हुनाले अन्त्याद अच पर अन्तिम अज भन्दा पछाडि के हुन्छ त्यो र चाहिँ आगम हुन्छ भनेको अर्थ। आदेश हुँदा त्यो हुने भयो अगाडि राख्ने कि पछाडि राख्ने भन्ने हुन्छ यहाँ आदेश जस्तो भयो त्यसकारणले त्यहाँ दुईटैको स्थानमा होस् भन्दा चाहिँ के भयो मित मकारको संज्ञा हुने आगम भएको हुनाले आदेशात्मक आगम भएको हुनाले यहाँ चाहिँ अजदेखि पर भयो। अजदेखि पर भनेको यो भएको अदेखि पर हुँदा भर्ज धातु भयो। अब भर्ज धातुबाट बभर्ज बनाउन गाह्रो केही पनि छैन। रूपदयो निवृत्ति रकार र उपदाको निवृत्ति हुन्छ भन्छ। अब बभर्ज हो। अब हामीले चाहिँ भ्रष्ट रूपदयो रमन्यत्र श्याम भन्ने सूत्रले चाहिँ यसले चाहिँ के गर्दै रेफस उपदा स्थाने रमागमे भर्ज यो भइसकेपछि अब हामी के गर्ने अब यो लेट लकारको सन्दर्भमा चाहिँ उतापट्टि अब हामी अगाडि पढ्न चाहिँ गाह्रो हुँदैन। अब बभर्ज सिद्ध गर्दा परीक्षामा आयो भने चाहिँ भ्रज धातु लिट्लकारी तिप्रते तिपस्थाने रणलादेशे अनुबन्ध लोपे भ्रज इत्यवस्थायां भ्रजो रूपदयो रमन्यत्र श्याम इति सूत्रेण रेफस्य स्थाने उपदाभूतस्य नकारस्य स्थाने च रमागमे अनुबन्धलोपे भर्ज इत्यवस्थायां द्वित्वे अभ्याससंज्ञायां हलादिशेषे अभ्यासस्य जस्त्वे बभर्ज इति रूपं सिद्धम्। यो गाह्रो छैन। पहिला चाहिँ के गर्नु पर्यो भ्रष्टबाट भर्ज धातु बनाउनु पर्यो। भर्ज धातु बनाइसकेपछि बभर्ज बनाउन केही गाह्रो छैन। भू धातुबाट बभुव बनाए जस्तै बभर्ज जस्तै हो। भका ठाउँमा जस्तो भएर ब गर्दिने अभ्यास चर्चाले जस्तो गर्दिने है। अनि भर्ज भर्ज हुन्छ अनि के हुन्छ भर्ज हुन्छ अनि त्यहाँबाट अनि के गर्दिने अभ्यास चर्चाले चाहिँ
जस्तो गर्दिने जस्तो गरिसकेपछि भयो बभर्ज मिलिया यो पनि मुख्य भित्र पर्छ माथि चाहिँ के छ यो चाहिँ भृजति हेर्यौ भृजति अब भृजति पनि यो किनकि यहाँ यो धेरै नयाँ सूत्र नलाए पनि यहाँ तुदादिव्य स मात्रै लाग्ने हो नयाँ सूत्र केही लाग्दैन नलाए पनि यो पनि चाहिँ धेरै चाहिँ प्रक्रिया हुने भएको हुनाले यसलाई चाहिँ पनि मुख्य मानिन्छ यो अलिकति गाह्रो हुनु नै मुख्य हो अनि त्यसपछि यो चाहिँ बभर्ज पनि त्यस्तै छ अरु त्यति प्रयोगहरू गाह्रो छैनन् अब अगाडिका प्रयोगहरू बभर्जतो अतुस आउँछ बभर्जित थलको हो बभर्ष्ट यहाँ विकल्पले चाहिँ हुने भएको हुनाले चाहिँ यहाँ इटागम विकल्पले हुँदा बभर्ष्ट भयो बभर्जे यो चाहिँ लिट लकारकै हो बभर्जे चाहिँ एदान चक्री जस्तै तरिकाको अनि रम अभावी रम विकल्पले गर्छ बभर्ज जहाँ भयो त्यहाँ बभ्रज यसरी गर्न पर्यो वृद्धि बनाए जस्तै यहाँनिर त्यो तरिकाले बभ्रज यो तरिकाले चाहिँ गर्ने हो यहाँ अब यो सम्प्रसारण गरिदिने ल तिमीहरूको चाहिँ यो अब बभर्ज यो भयो भ्रसितस्को इति सलोप यसको सकारको लोप हुन्छ बभर्जितमै सकारको लोप हुन्छ भन्छ सत्तो भएर चाहिँ यो बन्छ अर्को यो स्को संयोगा द्योरन्त्य छ भन्ने सूत्र हो स्को संयोगा द्योरन्त्य छ भन्ने सूत्रले सकारको लोप हुन्छ भने हो है यस्तै तरिकाले हेर्ने बभर्ज भ्रष्टा भ्रक्षति त्यस्तै भ्रक्षति किंकी रमागम बाधित सम्प्रसारण पूर्व विवृत्ति सेदेन प्रकृति रमलाई आगमलाई बाँधेर भक्षण गर्छ भन्ने अर्थमा हो गुरु भक्षण गर्छ भन्ने अर्थमा हो र भक्षण होइन के यो त भ्रज भुट्नु भन्ने अर्थ भक्षति छ ए भक्षति त यो चाहिँ लोट लकारमा यो भएको लिट लकारमा लिट भविष्यमा ए भुट्नु अर्थमा हो भुट्ने छ भन्ने अर्थ हजुर भृज्याद भृज्यास्ताम यी रूपहरू बन्छन् अब छिप धातु चाहिँ के छ प्रेरणा भनेको प्रेरणा दिनु भन्ने अर्थमा छ अब छिपति हुन्छ यसमा पनि धेरै चाहिँ गाह्रो चाहिँ छैन अनि कृषिष्टमा विकल्पले चाहिँ के हुन्छ यहाँनिर चाहिँ यो सिज विकल्पले हुन्छ नभएको पक्षमा चाहिँ कस हुन्छ अम आदेश हुन्छ सिची सिजमा अम आदेश आगम अम चाहिँ विकल्पले भएर अक्राचित यो रूपहरू बन्छन् अनि तङ्गी भनेको तङमा चाहिँ लिङ्गसित इतिकित्वाद अम्न यो चाहिँ आगम चाहिँ हुँदैन भनेको छ अकृष्ट अकृक्षाताम अकृक्षात यी रूपहरू बन्छन् त्यस्तै ऋषि छ ऋषि धातु चाहिँ गतौ भनेको जानु भन्ने अर्थमा ऋषि जुन धातु छ त्यो यो चाहिँ जानु भन्ने अर्थ छ अनि अब परस्मैपदी 7 वटा धातु चाहिँ हामी अगाडि सिद्धियो अब अर्को छ ऋषति छ आनर्स जुसी प्रीति सेवनयो भनेको चाहिँ प्रीति भनेको प्रेम गर्नु र सेवनयो भनेको सेवना भनेको सेवा गर्नु भन्ने अर्थ आत्मनिपदी न सत्वार यसपछि आत्मनिपदी 4 वटा धातु हामी हेर्दै छौं जुसते रूप हुन्छ यो जुसते भनेको चाहिँ प्रेम गर्छ वा सेवा गर्छ भन्ने अर्थमा अब यस्तै कोलस वि भय सञ्चालन यो उद्विजते यो ओबिजी है यो बिजी गर्ने यो इकार छोटा आएको छ ओबिजी भय चलन यो भय भनेको डराउनु र चलन भनेको चल्नु भन्ने अर्थमा प्रायण अयम उत्पूर्व यो चाहिँ के धातु छ यो बीज धातु के छ अगाडि चाहिँ उत उपसर्ग पूर्वक चाहिँ यो धातु पढिएको छ उत उपसर्ग पढिन्छ त्यसकारणले गर्दा उद्विजते रूप बन्छ बीजीमा चाहिँ इकारको लोप हुन्छ हैन यो अनुबन्ध लोप बन्छ अनि बीज भयो बीजपछि अगाडि उत भएर उद्विजते यसरी बन्छ बीज इट भन्ने छ विजय पर इडादि प्रत्यय निदवद भनेको निदवद भाव हुन्छ निदवद भाव भएपछि अब के हुन्छ यहाँ निदवद भएपछि चाहिँ यसको चाहिँ गुण हुँदैन यति हो उद्विजिता बनाउनलाई चाहिँ यो लुट लकारको रूप है उद्विजिता यो चाहिँ लुट लकारको रूप हो भय चलनार्थकात बीज धातु उत्पूर्वकात बीज धातु
लुट लकारे इ प्रत्यय सार्वसंज्ञाम सप्रत्यय प्राप्ते तम प्रपाद्य सितास्ति इति सूत्रेण तास प्रत्यय अनुबन्धलोपे तास प्रत्यय भइसकेपछि उद वेज तास तिब्का ठाउँमा चाहिँ के गरिदिने लुटा प्रश्न डार डा गरिदिने वित्त सामर्थ्य वैश्यावि टेरलोप गरिदिने गरिसकेपछि उद वेज ता भयो अनि उद वेज ता भइसकेपछि अब यहाँ के गरिदिने अब तासलाई आर्धातुसँग गरेर इटागम गरिदिने अनि विजय परस्य इडादि प्रत्यय निद्वत साथ भनेको चाहिँ इडादि प्रत्ययलाई निद्वत भाव होस् हुनाले निद्वत भाव भएको हुनाले यहाँ चाहिँ गुण चाहिँ पाएको थियो गुण पाएको हुनाले चाहिँ अब पुगन्त लघु पदस्थले चाहिँ यहाँ चाहिँ बीचको चाहिँ इकारको गुण पाएको थियो विजयित भन्ने सूत्रले चाहिँ यसले चाहिँ निद्वत भाव भएको हुनाले किङतिजले निषेध गरेर के गरिदियो उद्विजेता बनायो। ल जनार्दन यो उद्विजेता बनाउन सक्छौ? उद्विजेता उदु उपसर्ग पूर्वकार बीज धातु लकार चाहिँ कुन हो? लकार चाहिँ लुट लकार है लुट लकार लुट लकार अनि त्यसपछि के गरिदिने अब ती प्रत्यय सार्वसंज्ञा सबलाई बाँधेर तास प्रत्यय गरिदिने तास प्रत्यय चाहिँ तासलाई आर्धसंज्ञा गरिदिने इटागम गरिदिने अनि लुटा प्रत्यय अब यो चाहिँ लुटा प्रत्यय डारो रसले चाहिँ के गरिदिने तिप्कामा डा गरिदिने डाको रह्यो आ रह्यो वित्त सामर्थ्य अवश्य टेरलोप गरिदिने उद बीज तास भयो उद बीज ता भयो उद बीज ता भइसकेपछि अब ताको चाहिँ अब आर्ध संज्ञा भएको इटागम गरिदिने उद बीज इ ता भयो। अब यस्तो अवस्थामा चाहिँ बीचको चाहिँ के पाएको हुन्छ यहाँनिर गुण चाहिँ पाएको हुन्छ विजयले चाहिँ नेतृत्व भाव गरिदिने नेतृत्व भाव गरिसकेपछि किङतिजले निषेध गरिदिने गुण निषेध गरिदिने उद्विजेता। उद्विजेता यही तरिकाले है हजुर। अब अर्को ओलास्वी भनेको चाहिँ ब्रेडा यो ब्रेडायाम लाज मान्नु भन्ने अर्थ लस्चबाट लाज आयो क्या नेपालीमा हजुर। अब ओलजी भन्ने गरेको ओलसजी छ ओलजी नि रहेछ ओलसजी हो भृजति भने जस्तै हो लज्जते ओलजी रहेछ कि गुरु ओलजी ओलसजी छ दुईटै रूपहरू हुन्छन् दुईटैमा लाज मान्नु भन्ने अर्थ छ लज्जते पनि हुन्छ। अब लज्जाबाट लाज आयो नेपाली लज्जाबाट लाज आयो हजुर यो चाहिँ गाह्रो छैन उयो अब भृजति भने जस्तै तरिकाले यहाँ चाहिँ भृजते भने जस्तै लज्जते गराउने सका ठाउँमा चाहिँ अब पहिला चाहिँ सुत्तो गरिदिने अनि त्यसपछि गएर चाहिँ सका ठाउँमा फेरि चाहिँ सुत्तो गरेर चाहिँ ब्रसले चाहिँ गरेर यो चाहिँ प्रक्रियाबाट यो जान्छ। भृजतिमा जसरी बनाइयो भृजतिमा बनाए जस्तै पहिला चाहिँ सकारको चाहिँ सुत्तो गरेर स बनाउने तालुवी सकार गर्ने तालुवी सकारको फेरि के गरिदिने जस्तो गरेर ज गराएर लज्जते यो गराउने। अब यस पछाडि चाहिँ आत्मा यो के छ प्रश्नपति धातुहरू पढिन्छ उब्रासु छेदने छ यो चाहिँ टुक्राउनु भन्ने अर्थ हो। ग्रहित्या भन्ने स्वरले सम्प्रसारण गर्छ सम्प्रसारण ब्रीको वृक्षति भन्छ यति हो। ब्रह्च धातु छ ब्रह्चुको उकारको अनुबन्ध कुन छ यहाँ चाहिँ यो चाहिँ अनुदात पर्छ अनुदात्तेत हो ब्रह्च भयो ब्रह्चमा ग्रहित्या वेदीले सम्प्रसारण गरिदिने वृक्ष धातु भयो लट्लकार ती प्रत्यय अनि सार्वसंज्ञा सबलाई बाँधेर स गरिदिने वृक्षति भयो। छेदन गर्नु अर्थ जस्तो के गुरु छेदने भनेको टुक्राउनु हजुर। नित्य व्यासस्य वयसामेले सम्प्रसारण गर्ने रेपको रिकार गरिदिने उरत्ते अत्तो गरिदिने तस्य अच प्रश्न इति खानी व्यवहार नप्रसम्प्रसारण सम्प्रसारण भन्ने सूत्रले चाहिँ यदि वस्य उत्तम न यसको उत्तम हुँदैन प्राश्चिता बनाउनु।
अरू यही तरिकाले ब्रह्मचर्य सम्प्रसारण गर्दै आउने हुने चाहिँ ब्याजीकरणे भन्ने छ। ब्याज धातु छ, ब्याज धातु चाहिँ ब्याजीकरणे। ब्याजीकरणको अर्थ चाहिँ अब यो ब्रह्च पाके पकाउनु भन्ने अर्थमा, अब यसको चाहिँ छिप प्रेरणा चाहिँ प्रेरणा दिनु अर्थमा, कृष्य विलेखने अब लेख्नु भन्ने अर्थमा छ। ओबिजी ओलासजी ओब्रासु छेदने ठुक्राउनु भन्ने अर्थमा। त्यसपछि चाहिँ ब्याजीकरणे ब्याज गर्नु, ब्याजेन भनेको चाहिँ अब यो चाहिँ के भने यो चाहिँ ठग्नु भन्ने अर्थमा, ठग्नु भन्ने अर्थमा छ। यो विचदी बन्छ, विब्याज विविचतु यो तरिकाले रूपहरू बन्छन्। त्यस्तै तरिकाले चाहिँ उछे उन्से छ। उन्से चाहिँ भनेको चाहिँ थोरै थोरै गरेर चाहिँ कुनै पनि कुराहरू चाहिँ एकदम चाहिँ त्यो सङ्कलन गर्नलाई उन्छ वृत्ति भन्छ। अब अहिले हेरौँ, अब यो उछी विवासे र उन्से चाहिँ दुईटै के हो? यो चाहिँ यो थोरै थोरै गरेर चाहिँ शिला खोज्ने भन्ने जुन हाम्रो नेपालीमा चलन छ, त्यो शिला चाहिँ उछी अनि उछी भनेर चाहिँ दुईटै यो धातु यसै अर्थमा पढ्या हो। उछी विवासे यही अर्थमा चाहिँ आएका छन्। अनि उन्सति रिच्छ गति इन्द्रिय प्रलय मूर्ति भावेषु। रिच्छ धातु चाहिँ के छ भने इन्द्रियको नाश हुनु, इन्द्रिय प्रलय भनेको इन्द्रियको चाहिँ प्रलय हुनु, गति भनेको चाहिँ जानु, अनि अब त्यसपछि मूर्तिभाव भनेको चाहिँ के? अब मूर्तिभाव भनेको एकदम चाहिँ मूर्ति जस्तै भएर बस्नु भन्ने अर्थ चाहिँ यसलाई बुझिन्छ। कठिन अवस्था, गति भनेको गमन, अनि इन्द्रिय प्रलय भनेको चाहिँ इन्द्रियको चाहिँ बल घट्नु, इन्द्रियको चाहिँ जुन चाहिँ क्षमता हो त्यसको त्यो घट्नु, अनि मूर्तिभाव भनेको कठिन हुनु, यी आदि अर्थमा यो चाहिँ पढिएको छ। रिच्छ त्रिताम भन्ने सूत्रले रिच्छ धातुको चाहिँ यसले गुण गर्छ। द्विहलस्य ग्रहणस्य अनेकल उपलक्षणत्वाद, दुई हल ग्रहण गर्नाले अनेक हलको चाहिँ उपलक्षण गरेको हुनाले यहाँ नुटागम हुन्छ र रिच्छ आनर्छ यसरी बन्छ। त्यो रिच्छ त्रितामले चाहिँ गुण भएर यो चाहिँ बन्ने हो। र चाहिँ यो चाहिँ लेट लकारको चाहिँ प्रथम पुरुषको एक वचनमा आनर्छ जसै तरिकाले यहाँ चाहिँ के हुन्छ, नुटागम भएर आनर्छतु आदि रूपहरू बन्छन्। अनि मिच्छ उत्क्लेशे भनेको छ। मिच्छ धातु चाहिँ उत्क्लेशे भनेको चाहिँ पीडा दिनु भन्ने अर्थमा, क्लेश भनेको चाहिँ पीडा, उत्क्लेश भनेको चाहिँ पीडा भन्ने अर्थमा यहाँ चाहिँ उल्लेख गरेको छ। मिमिच्छा हुन्छ। मिमिच्छा भनेको चाहिँ यो चाहिँ लिट लकारको रूप हो, यो चाहिँ लकारको रूप हो। जर्ज धर्ज परिभाषण भर्सन हो। परिभाषण र भर्सन भनेको चाहिँ परिभाषण भनेको बोल्नु, भर्सन भनेको चाहिँ कसैलाई चाहिँ हप्काउनु अनि हिंसा गर्नु। भर्सन परिभाषण भनेको चाहिँ बोल्नु, भर्सन भनेको चाहिँ कसैलाई चाहिँ अलिकति डाँट्ने भन्छ नि, एकदम चाहिँ हप्काउने, त्यो अर्थमा चाहिँ यो पढ्या छ। अनि सम्परणे त्वच धातु चाहिँ जुन छ सम्परण चाहिँ ढाक्नु भन्ने अर्थ। त्यही भएर त्वचा जुन त्वचा भनेको छाला छ हाम्रो शरीरलाई त्यसले ढाक्ने भएको हुनाले त्यसलाई त्वक भनेर चाहिँ यसरी आएको हुनुपर्छ। रिच्छ धातु चाहिँ स्तुतौ भनेको स्तुति गर्ने अर्थमा छ, यो आनर्छ भन्छ। उब्जा आर्जवे भनेको चाहिँ उब्जा गर्नु भनेको चाहिँ अब यो आर्जव भनेको सरल एकदम चाहिँ, आर्जवे भनेको चाहिँ सोझो हुनु भन्ने अर्थमा। उब्जाको अर्थ आर्जवम हि कुटेलेषु ननीति, आर्जवम हि कुटेलेषु ननीति। यो आर्जवको लागि चाहिँ हो, कुटिलका लागि चाहिँ नीति होइन भन्ने अर्थ। आर्जवम भनेको सरलको लागि हैन, आर्जव भनेको चाहिँ यो चाहिँ सरलता। उब्ज उत्सर्ग भनेको चाहिँ छाड्नु। लुभ विभ भनेको चाहिँ मोहित हुनु भन्ने अर्थमा हैन।
मोहित हुनु, विमोहनम आकुलीकरणम बेहोस हुनु भन्ने एक प्रकारको आकुल व्याकुल हुनु भन्छ। अब लोभती, अब हामीले लोभले चाहिँ गर्दा हामीलाई के चाहिँ एक प्रकारको चाहिँ मोह चाहिँ मा फसाउँछ। त्यो लोभ धातुबाट लोभ विमोहन भनेको चाहिँ आकुलीकरणम भनेको चाहिँ एउटा भ्रान्ति हुनु, त्यसपछि मोहमा फस्नु भन्ने अर्थ यसको। लोभिता लोभ्दा यो चाहिँ लुटलकारमा यो चाहिँ इटागम विकल्पले भाषा यो हुन्छ। लोभिष्यति रिफ कथन युद्ध निन्दा हिंसा दानेषु, यो धेरै अर्थमा छ। रिफ धातु चाहिँ धेरै धातु अर्थमा छ। रिफ भनेको चाहिँ अब कथन भनेको बोल्नु, अनि युद्ध भनेको चाहिँ युद्ध गर्नु, निन्दा गर्नु, अनि त्यसपछि चाहिँ अनि आदानेषु भनेको चाहिँ हिंसा, अब दानेषु दान गर्नु भन्ने अर्थमा। आदान वा दान दुईटै अर्थमा, आदान दान यी अर्थमा दुईटै हेर्न यहाँनिर छ। रिफति रिह इत्यादि कसैले रिह पनि भनेका छन्। शिशुम न विप्रा मतिभि रिहन्ति, कहाँ पढ्या हो शिशुम न विप्रा मतिभि रिहन्ति। कहाँ पढेको हो यो? पढ्न त पढेको हो, वेदमा पढ्या हो, वेदमा रुद्रीमा पढ्या होला। यो त कस्तो कविता विद्या मतिभि रिहन्ति। अब यो चाहिँ अब रिहको यहाँ त्यही कारणले गर्दा वेदमा रिफ भनेर छ, कसैले रिह पनि भनेर पढेका छन् र वेदमा यसरी चाहिँ आएको छ। मति भिरिहन्ति। अब त्रिप त्रिम्फ, यो तृप्त भनेको चाहिँ अब यो सन्तुष्ट हुनु भन्ने। आद्य प्रथमान्त पहिलो चाहिँ के छ? प्रथमान्तको छ। प्रथमान्त भनेको चाहिँ प अन्त्यमा छ। यो प्रथमान्त भनेको वर्गको पहिलो चाहिँलाई प्रथमान्त भने हो। अनि त्रिम्फ भनेको चाहिँ द्वितीय भनेको त्रिम्फ धातु जो छ प फ अन्त्यमा छ भनेको द्वितीयान्त भनेको। दौ अपि द्वितीयान्त इत्यान्य, कसैले चाहिँ त्रिम्फ भनेर द्वितीयान्त छन् भनेर पढेका छन् कसैले। त्रिपति ततर्फ भनेको चाहिँ त्रिपति भनेको चाहिँ खुसी हुन्छ। ततर्फ यो चाहिँ यो लिट्लकारमा तर्पिता लुट्लकारमा स्पृश मृष इति चिज विकल्प सादिकस्यैव। अब श्रीष मृषले गर्ने जुन विकल्प हो त्यो सादीको मात्रै अरूको हुँदैन। अङ्ग अपवाद अङ्ग अपवाद भएको हुनाले तेन अत्र नित्यम सित, त्यस कारणले गर्दा यहाँ नित्य नै सित हुन्छ। अतर्पित त्रिम्फति तस्य नित्वाद नित्यामिति न लोपे, सकारको चाहिँ के छ नित्व भएको कारणले गर्दा तुदादिव्य सले चाहिँ स प्रत्यय जो छ चाहिँ नित भएको हुनाले अनिताम हलितमा इति नलोपे से त्रिम्फादिनाम नो वाच्य इति वाच्य आदि शब्द प्रकारे तेन अत्र नकारानुसक्तास्ते के छ भने अब यो चाहिँ अनितामले नकारको लोप हुन्छ। से त्रिम्फादिनाम भएर चाहिँ त्रिम्फति आदि बन्छ भनेको अर्थ। त्रिम्फति तत्रिम्फ त्रिम्फा तुप हिंसा अर्थमा छन् नि सबै धातुहरू। त्रिप त्रिम्फ उत्क्लेश भनेको पीडा नै, अघि पनि आएको थियो उत्क्लेश भन्ने। प्रथमान्त पहिलो जाति प्रथमान्त, द्वितीयान्त छ भनेको। पर द्वितीयमा छन् भनेको। प्रथम द्वितीयान्त यतिकै कसैले प्रथम द्वितीयान्त चाहिँ हो भनेर कसैले पढेका छन् धातु पाठमा। त्रिपति त्रिम्पति रिफ रिम्फ हिंसायाम हिंसा अर्थमा छ। रिफति आनर्फ रिम्फति रिम्फाञ्चकार गुफ गुम्फ ग्रन्थि भनेको चाहिँ गाँथ्नु भन्ने अर्थमा। माला गाँथ्ने माला गाँस्ने यो अर्थमा चाहिँ गुफति जुगुम्फ उभ उम्भ पुराणे भनेको चाहिँ पुरा गर्नु भन्ने अर्थमा। उभति उभोभ उम्बति उम्बाञ्चकार। अब शुभ शुम्भ शोभा अर्थमा। शोभा भनेको चाहिँ शोभित हुनु सुशोभित हुनु भन्ने अर्थमा चाहिँ यो पढेको छ। त्यस्तै अब शुभ सुम्भति। अब द्रिवी ग्रन्थि, द्रिवी धातु चाहिँ के छ? ग्रन्थ गाँथ्नु भन्ने अर्थ। द्रिवति चिरिति हिंसा स्रन्थनयो
हिंसा अर्थमा छ तृतीय धातु हिंसा र चाहिँ आश्रन्थन श्रन्थन भनेको चाहिँ अब चाहिँ मार्नु भन्ने अर्थमा हिंसा भनेको मार्नु अनि श्रन्थन भनेको एकत्र गरेर यो गाँस्नु भन्ने अर्थमा चर्चिता शेषिची भन्ने सूत्रले चाहिँ विकल्पले चाहिँ इटागम हुन्छ चर्चित चर्चति दुईटा रूप बन्छन् यहाँ अब त्यस्तै विधा विधाने नियमन गर्नु भन्ने अर्थमा विधति हुन्छ जुडगत जुड धातु चाहिँ जानु भन्ने अर्थमा जुडती भनेको जोड्छ जोड्ने भन्ने अर्थमा पनि हामीले हेर्न सक्छौं मरुतो जुनन्ती मृड सुखने भनेको सुख प्राप्त गर्नु भन्ने अर्थमा मरिता पीडा छ पीडा पनि चाहिँ यो सुख अर्थमै प्रेरणाले खुसी यो चाहिँ खुसी तुल्याउनु भन्ने अर्थमा अनि प्रेरणा छ प्रेरणा पनि चाहिँ प्रेरणा अर्थमा छ प्रेरणा हिंसायाम तृण कौटिल्य कुटिलता कुटिल अनि पूर्ण कर्मणि शुभे छ पूर्ण धातु चाहिँ कर्म गर्नु र शुभे भनेको सुशोभित हुनु भन्ने अर्थमा मूढ प्रतिज्ञाले अब प्रतिज्ञा गर्नु अर्थमा पूर्ण शब्द उपता आयो अब पूर्ण धातु चाहिँ शब्द भनेको शब्द गर्नु आवाज निकाल्नु र उपता पयो भनेको चाहिँ अब चाहिँ त्यो संग्रह गर्नु भन्ने अर्थमा उपकरणयो शब्द उपकरणयो उपकरणको अर्थ चाहिँ यो संग्रह गर्नु भन्ने संरक्षण गर्नु भन्ने आदि अर्थमा सुन गतौ जानु भन्ने अर्थमा दृढ हिंसा गति कौटिल्येषु यो तीनवटा छ हिंसा गति जानु कौटिल्य भनेको कुटिलता गुण गुण भ्रमणे भ्रमणे भनेको घुम्नु हैन घुणती भनेको घुम्छ भन्ने अर्थमा घुणती घुम्छ सुर ऐश्वर्य दीप्तयो अब सुर धातु जुन छ यो चाहिँ दन्त्य सकार हुन्छ पछि गएर हात चले अनि ऐश्वर्य र दीप्ति भनेको चाहिँ सुशोभित हुनु भन्ने अर्थमा सुरती यही कारणले गर्दा यहाँ सुर र असुर भनेर आएको होला हामी जुन सुर भनेर देवतालाई बुझ्छौं त्यो अर्थमा चाहिँ सुर ऐश्वर्य र दीप्ति भन्ने अर्थमा सुर आएको होला हामीले जुन देवतालाई बताउँछौं सुर आशिषी सूर्यात आशीर्वाद सूर्यात हुन्छ पुरा शब्दे यहीबाट चाहिँ कुरा गर्नु भन्ने आएको होला नेपालीमा जुन कुरा आयो नि नेपालीमा जुन कुरा गर्ने भन्छौं यो कुरा गर्ने भन्ने चाहिँ नेपालीको कुरा चाहिँ यो पुराबाटै आएको हुनुपर्छ पुरा शब्दे भनेको चाहिँ आवाज निकाल्नु हो त्यसैबाट चाहिँ कुराबाट चाहिँ कुरा आएको होला अत्र नवकरुषाम भन्ने शब्दले निषेध हुँदैन हैन कुर्यातमा चाहिँ नवकरुषाम निषेध हुँदैन करोति रेव तत्र ग्रहणादित्य हो यहाँ करोतिको मात्रै त्यहाँ ग्रहण गरेको हुनाले भनेर कसैले भनेका छन् पुरा छेदने पुरा धातु चाहिँ छेदने भनेको टुक्राउनु पुरा सम्मेषने अब चाहिँ वरिपरि बेर्नु भन्ने अर्थमा छिउरा विलेखन भनेको चाहिँ अब भन्नु भन्ने अर्थमा त्योबाट जुन चाहिँ छुरा भन्छौँ नि हामीले अब कुरामा चाहिँ कुराबाट कुरा आयो होला अनि छिउराबाट चाहिँ छुरा आयो होला है विलेखन यहाँ आएको है गुर बिमार्थ शब्द हो गुर बिमार्थ शब्द हो घुर्नु भन्छ नि नेपालीमा घुर्नु भन्ने छ नि हजुर त्यो चाहिँ घुर्नु भनेको चाहिँ मान्छे घुर्दाखेरि आवाज निकाल्छ त्यो त्यही घुर आएको होला घुर्ने भन्ने अर्थ नेपालीमा जुन घुर्ने छ यो अर्थमा आएको होला पुरा अग्रगमन पुरा भनेको चाहिँ अग्रगमन भनेको चाहिँ अगाडि जानु अर्थात् उन्नति हुनु अग्रसर हुनु हैन भन्ने अर्थमा यो पुरा धातु छ धातु उद्यमन भनेको चाहिँ के प्रयास गर्नु भन्ने अर्थमा दन्त्योष्ठ्यादि भनेको दन्त्य ओष्ठ्य छ यो अर्को ब पडिएला भनेर दन्त्योष्ठ्यादि भने हो अनि पवर्गादि इति अन्य कसैले चाहिँ पवर्गको भनेका छन् अर्थात् ब चाहिँ चिरेको ब होला भनेका छन् त्रिमु हिंसार्थ हिंसा अर्थमा छ नि त्रियति तत्र स्त्रियति स्तर तरिता तरडा यहाँ चाहिँ विकल्पले इटागम हुन्छ स्तरिता तरडा विकल्पले इटागम अस्त्रमित अस्त्राक्षित अत्राढाम यो चाहिँ अब लुङलकारका रूपहरू हुन् किसु इच्छायाम इच्छति बन्छ इच्छति चाहिँ बनाउनलाई इसु गम इमाम छ भन्ने सूत्रले छ गर्दैन
सुगम्यमाम छ यो चाहिँ इसुगम्यमाम छ इच्छति बन्छ इसुगम्यमाम छ भन्ने सूत्रले त्यो चाहिँ जुन स छ त्यो सका ठाउँमा चाहिँ छ आदेश गर्दिने अनि क्षेत्रले चाहिँ तुकागम गरेर इच्छति बन्छ ईश छ ईश चाहिँ धातु छ ईश ईश छ ईशमा चाहिँ ईशमा के गर्दिने यो सका ठाउँमा चाहिँ ई छ हुन्छ इच्छामा इच्छा हुन्छ इच्छामा चाहिँ के गरिदिने अब यो 6 लाई आधारमा क्षेत्रले तुकागम गरेर इच्छति तुदादि व्यवसाय पिछडेन सप्रति इच्छति इच्छति चाहन्छ यसैका लोक प्रकारमा उदितोबाले विकल्पले गर्ने उकारको संज्ञा भएको हुनाले यसिष्यति इस्यात ऐसित इस्या स्पर्धायाम स्पर्धा भनेको चाहिँ युद्ध मिश्रति मेसिता किल स्वैत्य क्रीडनयो किल धातु चाहिँ स्वैत्य र किलन अर्थमा छ स्वैत्य भनेको सेतो क्रीडन भनेको क्रीडा खेल्नु भन्ने अर्थमा किल तिल स्नेहने यबाट चाहिँ तिल स्नेहने भनेको चाहिँ स्नेह गर्नु तेल लगाउनु भन्ने अर्थमा तिल घस्नु भन्ने अर्थमा चिल बसने तिल धातु चाहिँ बसन अर्थमा बसने भनेको कपडा चाहिँ लगाउनु भन्ने अर्थमा चिलती तल बिलसने चल धातु बिलसन भनेको चाहिँ खेल्नु खेल्नु अनि इल स्वप्न स्वप्न क्षेपण हो इल धातु चाहिँ स्वप्न र क्षेपण भन्ने अर्थमा स्वप्न भनेको सुत्नु अनि क्षेपण भनेको चाहिँ अब चाहिँ फ्याक्नु भन्ने अर्थ बिल सम्वरण हो बिल धातु जुन छ सम्वरण भनेको चाहिँ ओढ्नु ओढ्नु स्वीकार्नु दन्त्यष्ट्यादि कसैले दन्त्यष्ट्यादि भनेको छ अनि बिल भेदने टुक्राउनु भन्ने अर्थमा यो दन्त्यष्ट ओष्ट्यादि छ यो बिल चाहिँ नील गहने गहिरो गर्ने भन्ने अर्थमा गहने भनेको चाहिँ अब चाहिँ गम्भीर हुनु वा गहने भनेको चाहिँ लुक्नु भन्ने अर्थमा पनि ढिला हुन्छ हिल भावकरणे हिल धातु चाहिँ जुन छ भावकरण भनेको चाहिँ अभिप्रायको चाहिँ सूचना गर्ने शिला शिला उन्से यिनीबाट शिला खोज्ने भने अब नेपालीमा जुन शिला खोज्ने भन्छ अब कुनै पनि खेतीपाती गरियो भने खेतीपाती गरेर यहाँ रहेका अन्नहरूलाई चाहिँ अब त्यो अलिअलि रहेका चाहिँ मकै हुन्छन् धानका बालाहरू छुट्या हुन्छन् त्यसलाई एक एक गरेर चाहिँ सम्हाल्नेलाई चाहिँ के भनिन्छ त्यसलाई चाहिँ शिलावृत्ति भनिन्छ ल मिल श्लेषण मिल धातु चाहिँ श्लेषण भनेको चाहिँ यो चाहिँ अब चिप्काउनु भन्ने अर्थ मिल अब मिल्नु मिल श्लेषणको अर्थ चाहिँ मिल्नु नै भनेर यसलाई हेरे भयो हैन जोडिनु लिख अक्षर विन्यासी लेखती लेखती भन्छ नि लेखती किन भएन नेपालीमा लेखती भएको छ अब संस्कृतमा लेखती किन भएन त अब यहाँ के भने लिख धातु हो लिख धातु चाहिँ के छ अक्षर विन्यास छ यो चाहिँ तुदादीमा छ तुदादीमा पढ्या हुनाले यसको चाहिँ अब स प्रत्यय हुँदा चाहिँ गुण नभएर लिखती भयो अब लेख आउँदा चाहिँ फेरि अगाडि यतापट्टि के हुन्छ आधातु संगीत भयो भने त्यो चाहिँ गुण हुन्छ फेरि लिलेख कुट कौटिल्य कुटिलता गाङकुटा देवीले चाहिँ गीत हुन्छ कुटित अण्डित इति किन चुकोट अण्डित विद्यालय भने किन भन्नु चुकोट यहाँ चाहिँ गुण हुन्छ श्लेषणे कुट श्लेषणे अब श्लेषण भनेको चाहिँ अब कुट श्लेषणे संश्लेषणे जोड्नु भन्ने अर्थमा संश्लेषण भनेको जोड्नु अर्थात् चाहिँ आलिङ्गन गर्नु कुच संकोचने संकोचन भनेको चाहिँ छोटो हुनु बुझ शब्दे भनेको चाहिँ
शब्द गर्नु आवाज निकाल्नु गुण रक्षायाम रक्षा गर्नु दीप छेपे छेपे भनेको चाहिँ फ्याँक्नु भन्ने अर्थमा छुरा छेदने यसलाई टुक्राउनु भन्ने अर्थमा नभएको छुरामा यसले चाहिँ दीर्घ हुँदैन छुरिया यसले निषेध गर्छ स्फुट विकसति कमलम विकसति कमलम स्फुटति पुष्पम स्फुटति फैले पक्रिन्छ मुका आक्षेप मर्दन यो आक्षेप र मर्दन भन्ने अर्थमा यो पढिएको छ यो माड्नु भन्ने अर्थमा त्रुटा छेदने यो चाहिँ टुट्नु भन्ने अर्थमा वा भाषा यसले सानो हुन्छ त्रुटता भन्छ त्रुट तुट कलह कर्मणि झगडा गर्नु भन्ने अर्थमा तुटति तुटोट तुटिता छुट छुट छेदने छुट्नु छुट्नु अर्थ यसमा चाहिँ यही आधारमा चाहिँ छुट्ने अर्थ आएको होला नेपालीमा जुन छुट छ यो छुट चाहिँ यही अर्थमा चाहिँ आएको हुनुपर्छ जुन चाहिँ यो त्रुटा छ छुटा छ यो चाहिँ के भने छोड्नु भन्ने अर्थ हो टुक्राउनु भन्ने अर्थमा यहाँ छुट्नु भन्ने अर्थमा चाहिँ अलग्गिनु भन्ने अर्थ भएको हुनसक्छ जुडा बन्धनी भनेको जोड्नु भन्ने अर्थमा बाँध्नु दीपिका बन्धन जुडा बन्धन छुटा आयो छुटापछि चाहिँ अब यो चाहिँ जुटा जुटा हुनुपर्ने यहाँ जुडा आयो जुडा पढिया चाहिँ यहाँ टको ट पनि हुनु ट हुनुपर्छ यहाँ जुडा जुटा बन्धनी जुट्नु यहाँ चाहिँ जुटा बाँध्नु कडा मदे अब घमण्ड गर्नु भन्ने अर्थमा कडा दुखी हुनु मद दुखी हुनु भन्ने अर्थमा मद भनेको चाहिँ घमण्ड पनि भयो दुखी हुनु वा आनन्दमा चाहिँ मग्न हुनु लुटा संश्लेषणे लुट्नु भन्ने अर्थमा लुट्नु भन्ने अर्थमा क्रीडा घनत्व क्रीडा घनत्व क्रीडा धातु चाहिँ घनत्व भनेको चाहिँ एकदम चाहिँ घन हुनु एकदम चाहिँ बाक्लो हुनु भन्ने अर्थमा घनत्तम सान्द्रता अनि चाहिँ अब यो चाहिँ दृढ हुनु भन्ने अर्थ अनि चक्रणा भन्छ क्रीडा कुडा बालले भनेको चाहिँ सानो बालले स्वभाव बालकालको स्वभाव जस्तो पुडा उत्सर्गे पुडा धातु उत्सर्ग भनेको त्याग्नु भुटा प्रतिघाते प्रतिघात भनेको के घोट्नु यसैबाट चाहिँ नेपालीमा घोट्नु आयो है नेपालीमा चाहिँ घोट धातु यसै घोटबाट आयो घोटबाट चाहिँ घोट आयो तुडा तोडने तुड धातु चाहिँ तोड्नु आयो नेपालीमा तोड्ने भन्छ नि तोड्ने चाहिँ यही धातुबाट आयो तोडबाट तोड आयो तोडनम भेदा टुक्राउनु थोडा थोडा सम्वरणे अब चाहिँ सम्वरण स्वीकार्नु थोडा त्यस्तो थोडा यस्तो छोडा छुडा छुडा इत्यादि कसैले यो पनि पढेका छन् सञ्चालनै सञ्चालन भनेको चाहिँ चल्नु भन्ने अर्थमा सञ्चालनै भनेको चाहिँ चल्नु भन्ने अर्थमा छ अनि स्फुरणी धातु स्फुरणी स्फुर्नु भन्ने अर्थमा अनि स्फुर धातु सञ्चालनी भनेर कसैले पढेका छन् यो चाहिँ अर्थमा यी आएका छन् यो सन्दर्भमा यति गयो आजलाई चाहिँ अब यति नै गरौँ होला।